एक्युरेसी, बैलेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। नमस्कार, म सन्तोषी अधिकारी। कार्यक्रम आवर हेल्थमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको कहरले विश्वलाई आक्रान्त पारिरहँदा नेपालमा पनि संक्रमितको संख्या अत्याधिक बढिरहेको छ। नेपालमा कोरोना संक्रमण नियन्त्रण बाहिर पुग्ने विज्ञहरूले आकलन गर्न थालेका छन्। सरकारले कोरोना भाइरसको परीक्षण र उपचारमा ठूलो रकम खर्च भएको र सेवा सुविधाको पनि अधिकतम विस्तार गरेको दावी गरिरहँदा संक्रमण भने नियन्त्रण बाहिर जाने खतरा रहेको छ। नेपालमा कोरोना परीक्षण गर्न थालिएको 7 महिनाको अवधिमा कुल जनसंख्याको 4% व्यक्तिमा परीक्षण भएको सरकारी तथ्याङ्क छ। 12 लाख बढीको पीसीआर परीक्षण हुँदा 1,25,000 बढीमा संक्रमण देखिएको छ। कोरोनाबाट मृत्यु हुनेको संख्या बढ्दो छ। सरकारले महामारी नियन्त्रणका लागि हर सम्भव प्रयास भइरहेको बताए पनि नतिजा भने भरोसा गर्न सकिने खालको देखिँदैन। कोरोनाको उपचारका लागि औषधि पत्ता लागि नसकेको अवस्थामा केही बिरामीहरूलाई रेमडेसिभिर औषधि पनि दिँदै आएको छ। तर यसको प्रभावकारितामाथि पनि प्रश्न उठेको छ। रेमडेसिभिर औषधि आयात तथा बिक्री गर्न सरकारले 3 कम्पनीलाई अनुमति पनि दिइसकेको छ। तर डब्ल्युएचओले यसको प्रभावकारिता नदेखिएको बताउँदै आएको छ। अब यो औषधि बाहेक अरू औषधिको विकल्प के हुन सक्छ त कोरोना संक्रमितको लागि? यसबारे आज हामी एक सर्जन साइन्टिस्टसँग कुराकानी गर्छौं। अमेरिकाको युनिभर्सिटी अफ सिकागोमा उहाँले मानिसको शरीरमा रहने भाइरस, जीवाणु र शरीरको इम्युन सिस्टमका बारे अनुसन्धान गर्दै आउनु भएको छ। सर्जन साइन्टिस्ट सञ्जीव कुमार हयोजुसँग आज हामी कुराकानी गर्छौं। रेमडेसिभिर औषधिको चर्चा र डब्ल्युएचओले यसको प्रभावकारिता नदेखिएको बताउँदै आउँदा उहाँले नेपालमै पाइने क्लोनिडिन औषधिले कोरोना उपचार हुने दावी समेत गर्दै आउनु भएको छ। यद्यपि स्वास्थ्य अनुसन्धान परिषदको स्वीकृतिको पर्खाइमा आफू रहेको उहाँको भनाइ छ। आउनुहोस् बाँकी कुरा उहाँसँग गरौं। स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। डाक्टर साहब, अब यो भाइरस र जीवाणु बारे अब तपाईले अनुसन्धान गर्दै आउनु भएको छ। तपाईको यो अध्ययनले चाहिँ के भन्छ त? यो कोरोना कस्तो किसिमको महामारी हो त? यहीँबाट कुराकानीको सुरुवात गरौँ न। यहाँको अध्ययन अनुसन्धानको अलिकति प्रसङ्ग जोडौँ न। धेरै राम्रो प्रश्न गर्नुभयो हजुरले। अब यो कोरोना भाइरस भनेको अब मानव जातिको लागि नितान्त नयाँ भाइरस हो। हुन त अब मैले धेरै कुरा गर्नु पर्दैन होला यसमा चाहिँ नि, किनभने अहिले अब हामी महामारी आएको लगभग 8-9 महिनै भइसकेको छ हैन। अब यो नयाँ भाइरस भएको कारणले म के भन्छु भन्दाखेरि यो मानव जातिको लागि नयाँ भाइरस हो र यसले चाहिँ नि शरीरको इम्युन सिस्टमलाई नै बढी जागृत गर्छ र जो व्यक्तिको चाहिँ नि इम्युन सिस्टममा असन्तुलित भइरहेको हुन्छ र त्यस्तो व्यक्तिहरूमा चाहिँ नि यसले झन् धेरै चाहिँ नि असन्तुलन पैदा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ नि बढी चाहिँ नि गाह्रो हुने गर्ने जस्तो लाग्छ मलाई चाहिँ नि। र अब तपाईले सुन्नुभयो होला, हेल्दी स्वस्थ मानिसहरूमा भाइरस लागे पनि केही नहुने र सबै कसैलाई सिम्टमै नदेखिने र सिम्टम आए पनि थोरै समयको लागि आउने र आफै निको हुने भएको देखिन्छ। त्यही भएर यो भाइरस चाहिँ नि लाग्दैमा चाहिँ नि ज्यानै जाने चाहिँ होइन जस्तो लाग्छ। जस्तै इबोला भाइरस जस्तो खतरनाक भाइरस चाहिँ नि यो कदापि होइन। तर डेफिनेटली अब यसले चाहिँ नि शरीरको इम्युन सिस्टममा उथलपुथल ल्याउने भएकोले जसको इम्युन सिस्टम पहिल्यैदेखि राम्रो छैन त्यसलाई चाहिँ नि गाह्रो पर्न सक्छ। हजुर, नेपालको अब कोरोना संक्रमणको अवस्थाबारे हामी एकैछिनमा कुराकानी गर्छौँ। त्योभन्दा पहिले अब यहाँ अमेरिकामा रहँदै आउनु भएको छ। अहिले अमेरिकाको अवस्था चाहिँ कस्तो छ? त्यहाँको संक्रमणको अवस्था कुन चरणमा छ, कस्तो छ अवस्था? अलिकति जानकारी गराइदिनुहोस् न यसबारे नि। हजुर, अब म यहाँ चाहिँ नि सिकागोमा छु र अहिलेको तथ्याङ्क हेर्ने हो भनेदेखि अब लगभग चाहिँ नि यहाँ पनि 1000 जनाको त मृत्यु भएको छ होल युनाइटेड स्टेट भरि नै हैन। अब तर जनजीवन चाहिँ लगभग साधारण रूपमै आइसकेका छन्। मानिसहरू अलि बढी सचेत छन्। धेरै घुलमिल अथवा भिडभाड चाहिँ नि देखिन्नन्। बस ट्रेनमा पनि खाली खाली नै रहन्छ र अब धेरै जस्तो चाहिँ नि अब अफिस टाइममा पनि मान्छेहरू घरैबाट काम गर्न सुचारू गरिरहेछन् र त्यो हिसाबले चाहिँ नि त्यस्तो धेरै भिडभाड देखिन्न। तर संक्रमणको क्रम चाहिँ नि त्यति धेरै बढेको त छैन। तर
देखिरहेको चाहिँ नि छ, अलमोस्ट टोटल्ली चाहिँ नि कमै भएको चाहिँ नि छैन यहाँ पनि। संक्रमितको संख्या अहिले बढेको अवस्था हो कि घट्दै घट्दै गएको छ कि आशा लाग्ने कुराहरू केही भएको छ? अब यो घट्दै गएको छैन, तर एउटा लेभलसम्म चाहिँ नि पुगिसकेको छ। पहिला जस्तो धेरै बढेको चाहिँ नि छैन र कन्ट्रोलमै छ भन्नु पर्यो अहिले चाहिँ। हजुर, निको हुनेको संख्या त बढ्दै गएको होला? हजुर, निको हुनेको संख्या चाहिँ नि बढिरहेछ। हजुर, अब नेपालको कुरा गर्नु पर्दो रहेछ। अब नेपालमा कोरोना संक्रमणको स्थितिलाई हेर्दाखेरि यहाँले मूल्याङ्कन गर्दा कसरी गर्नुभएको छ, कसरी हेर्नु भएको छ? अब नेपालको विश्लेषण गर्दाखेरि चाहिँ नि मलाई कस्तो लाग्छ भनेदेखि, हुन त कुनै पनि देश अथवा चाहिँ स्थान चाहिँ यो भाइरसबाट अछुतो छैन। नेपाल पनि त्यसमा परिरहेको छ र अब अहिले चाहिँ नि जुन हिसाबले बढिरहेको छ, अब त्यो बढ्ने क्रम चाहिँ नि जारी रहन्छ र एउटा हदसम्म चाहिँ नि पुगेपछि चाहिँ नि त्यहाँबाट कम हुने चाहिँ नि देखिन्छ। तर अब यो कम गर्न सकिने अवस्था चाहिँ नि मेरो पर्सनल भ्यूबाट चाहिँ नि त्यति होला जस्तो लाग्दैन, किनभने यो समुदायमै फैलिसकेको छ र सबैलाई लाग्दै जान्छ। अब सिम्टम देखाउनेहरूलाई सिम्टम देखाउँछ, यदि नदेखाउनेहरूलाई पोजिटिभ मात्र आउन सक्छ अथवा चाहिँ अलिअलि रोगाखोकी मात्र हुन सक्छ र निरन्तर यही क्रममा चाहिँ नि फैलिँदै जान्छ र सबैलाई लागिसकेपछि बिस्तारै कम हुने क्रम चाहिँ नि हुन सक्छ। अब यही नै महामारी हो भन्नु पर्यो। अब महामारी भनेको यही नै हो, जुन चाहिँ नि एकै हुरी जस्तो आउँछ, घरबाट आउँछ, सबैलाई लाग्छ र बिस्तारै चाहिँ नि सेलाउँदै जान्छ। अब हामी नेपाली अब स्पेसली काठमाडौँ अब त्यो फेजमा छ भन्नु पर्यो अहिले चाहिँ। हजुर, यो महामारी चाहिँ के नियन्त्रण बाहिर जाने सक्ने चाहिँ आकलन पनि अब केही विज्ञहरूले गरिरहनु भएको छ। यहाँलाई के लाग्छ, साँच्चै नियन्त्रण बाहिर जान लागेकै हो त नेपालमा कोरोना संक्रमणको अवस्था? मैले हेर्दाखेरि चाहिँ नि अब नियन्त्रण बाहिर नै छ जस्तो लाग्छ, किनभने जुन हिसाबले बढिरहेछ त्यो बढ्छ जस्तो लाग्छ र चाहिँ नि अब यसलाई कन्ट्रोल गरेर गर्न सकिने अवस्था पनि लाग्दैन। अब एउटा भिडभाड कम गर्ने र चाहिँ नि लकडाउन पनि एउटा हिसाबले चाहिँ नि अलिकति कम गर्ने त हो, तर अब त्यसले पछिसम्मको लागि समाधान चाहिँ नि देला जस्तो लाग्दैन मलाई चाहिँ। हजुर, कोभिड-19 को आजसम्म कुनै पनि औषधि बनेको छैन, सबै परीक्षणकै क्रममा रहेका छन्। औषधि यो हो, यसले चाहिँ कोरोना भाइरस चाहिँ लाई चाहिँ नष्ट गर्न सक्छ भनेर औषधि अहिलेसम्म पत्ता नलागिसकेको अवस्था छ। मृत्यु भएका अब व्यक्तिको पनि कोरोना भाइरसकै कारण ज्यान गुमाएको हो कि होइन, अन्य रोगको कारण पनि अब व्यक्तिहरूको मृत्यु भइरहेको भन्ने कुराहरू पनि बेला बखत अब भन्नेहरू पनि अब जमात पनि त्यो किसिमको बाक्लो रहेको अवस्था छ। अफवाह फैलाएर तर्साउने काम पनि भयो भनिन्छ नि। डाक्टर साहब, के भन्नुहुन्छ तपाईँ? अब यसमा यस्तो भन्नुपर्छ, किनभनेदेखि अब कोरोना भाइरस लाग्दैमा चाहिँ नि मान्छेहरू चाहिँ नि मर्ने चाहिँ नि पक्कै पनि होइन, तर जो व्यक्ति चाहिँ नि पहिल्यैदेखि चाहिँ नि रोगी छन्, जसलाई म चाहिँ नि के भन्छ भने उच्च जोखिम वर्ग भनेर भन्छौँ, जस्तै 60 वर्ष नआएको, अब कुनै चाहिँ नि किडनीको चाहिँ नि पहिलादेखिको पुरानो रोग भएको, मुटुको रोग भएको, दम भएको, डायबिटिज, अनि त्यहाँबाट उच्च रक्तचापहरू भएको, क्यान्सर भएको, पहिलादेखि चाहिँ नि क्यान्सरको उपचारमा केमोथेरापी पाइरहेकाहरू, अब यी बिरामीहरू चाहिँ नि अवश्य रूपमा पनि अब हेल्दी बिरामीको कम्पेरिजनमा चाहिँ नि त्यति स्वस्थ देखिन्नन् र उनीहरूको इम्युन सिस्टम त्यत्तिकै पनि सन्तुलित हुँदैन। र अब यस्तो व्यक्तिहरूलाई कोरोना लाग्दाखेरि चाहिँ नि कस्तो हुन्छ भनेदेखि हामीले चाहिँ नि यो कस्तो अनुभव गर्छौँ भनेदेखि अब भन्नु पर्दाखेरि एउटा चाहिँ नि डाँडाबाट चाहिँ नि घच्याडिदिएको जस्तो त्यस्तो खालको चाहिँ नि भन्नु पर्दाखेरि त्यस्तो खालको अनुभव हुन्छ, किनभने उनीहरू अलरेडी चाहिँ नि अब एउटा चाहिँ नि फेजमा छ जहाँ चाहिँ अब कोरोना लागेपछि शरीरले धान्न नसकेपछि के भयो त भन्दाखेरि अब कि त आइसियूमा जानु पर्यो, सास फेर्न गाह्रो भयो, आइसियूमा जानु पर्यो होइन। अब त्यो कन्डिसनमा चाहिँ नि हो कोरोना लागेरै चाहिँ नि एउटा हिसाबको अब त्यो बिरामीको पुरानो रोग त छँदैछ, त्यो रोगले गर्दाखेरि पनि र त्यसमाथि कोरोना लागेपछि त्यो रोगले बढी च्यापेर चाहिँ नि मृत्युवरण गरेको अवश्य हो होइन। अब त्यो कोरोना लाग्दैमा कोरोनाले मात्र मरेको चाहिँ नि पक्कै पनि होइन, त्यसमा कुनै अर्को रिस्क फ्याक्टरहरू भएको कारणले गर्दाखेरि नै त्यो चाहिँ नि बिरामी चाहिँ नि मृत्यु भएको हो, त्यसरी लिनुपर्छ जस्तो लाग्छ। कि कोरोना
मृत्यु पश्चात चाहिँ नि कोरोना चाहिँ नि लागेर चाहिँ नि कोरोनाले मर्यो भनेर भन्दाखेरि पनि बिरामीको पुरानै अवस्थाले गर्दाखेरि चाहिँ नि अब कोरोना लाग्यो र त्यसले कोरोना चाहिँ नि सहन सकेन, बिरामीले टलरेट गर्न सकेन र मृत्यु भयो भन्ने हिसाबले त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई। हजुर, अब यसको उपचारको विषयमा अलिकति कुराकानी गरौँ डाक्टर साहब। अब यसको उपचारको कुरा गर्नुपर्दा नेपालमा अब रेमडेसिभिर औषधि आयात तथा बिक्री गर्नलाई सरकारले 3 कम्पनीलाई अनुमति दिएको छ, तर प्रयोगमा पनि ल्याइसकेको अवस्था छ, तर पनि अब WHO ले चाहिँ यसको प्रभावकारिता देखिएन भनेर बताउँदै आएको छ। के साँच्चै यो औषधिले संक्रमितहरू निको हुन नसकेको अवस्था हो? त्यहाँ अमेरिकामा रहँदाखेरि अमेरिकाको अवस्था के छ? यो औषधि कतिको प्रभावकारिता देखियो? नेपालमा यो औषधिले अलिकति प्रभाव जमाउन सकेको छ कि छैन? यो औषधिको प्रभावकारिता देखिन्छ कि देखिँदैन त डाक्टर साहब? साँच्चै नै बिरामी संक्रमित निको हुन नसकेको हो यो औषधिले? होइन, अब यस्तो हो, अब यो औषधि स्टिल चाहिँ नि एक्सपेरिमेन्टल फेजमै छ। अब हिजो आज मात्र भर्खर WHO ले आफ्नो चाहिँ नि रिपोर्ट निकालिसकेका छन् पहिलाको हिसाबले। त्यसमा चाहिँ नि मेनली अब कस्तो भनेदेखि के भनेको छ भने कोरोना भाइरसबाट मर्नेको संख्या चाहिँ नि यो औषधिले मर्ने चाहिँ नि यो औषधिले प्रिभेन्ट के अरे कम गर्न नसकेको जस्तो देखिएको छ होइन। अब माइल्ड टु मोडरेट सम्मको लागि चाहिँ काम गर्छ कि भन्ने थियो पहिला सुरुमा चाहिँ नि। अब त्यो चाहिँ नि अझ पनि अब हामीसँग अब एक्सपेरिमेन्टल ड्रग एन्टिभाइरल ड्रग भनेको यो रेमडेसिभिर नै हो। अब यो अझै पनि एक्सपेरिमेन्टल फेजमै भएको कारणले गर्दाखेरि यसमा अझै पनि बढी चाहिँ नि डेटा कलेक्सन गरिरह होला होइन। अब यहाँ अमेरिकामा पनि चलाउने औषधि नै यही हो, रेमडेसिभिर नै चलाइरहेछन्। अर्को प्लाज्मा थेरापी भन्ने अर्को चाहिँ नि यो सेतो रगत चाहिँ नि दिने काम पनि यहाँ यिनै 2टा कुराहरू चाहिँ नि मुख्य रूपमा चाहिँ नि कोरोनाको बिरामीहरू जसलाई चाहिँ नि चाहिन्छ उहाँहरूलाई चाहिँ नि दिइरहेछन्। अब त्यो बाहेक चाहिँ नि अरू कुनै त्यस्तो अवस्था चाहिँ नि त्यस्तो अर्को नयाँ औषधिहरूको चाहिँ नि टेस्ट चाहिँ नि भएको छैन होइन। अब नेपालको विषयमा हेर्नु पर्दाखेरि हामी नेपाली गरिब मुलुकका देशहरू हुन्, यहाँका जनताहरूले चाहिँ अब रेमडेसिभिर चाहिँ नि किनेर ल्याउन सक्छ कि सक्दैन मैले सुनेको छु। एकदम चाहिँ नि कालो बजारी भइरहेछ, भएकोमा पनि लुकाइरहेछन्, पाउँदैन, गाह्रो छ। बिरामीहरूले चाहिँ नि 50,000 सम्म पनि तिरेर ल्याएको छन् भनेका छन्। तर अब त्यो अब कामै नगर्ने त होइन होला सायद मेरो हिसाबले, अझै पनि एक्सपेरिमेन्टल भएकोले अब त्यसकै पछाडि लाग्नुपर्छ भन्ने चाहिँ नि मेरो हिसाबले त्यति उपयोगी होला जस्तो लाग्छ। अब यो औषधि बाहेक चाहिँ अरू औषधिको विकल्प के हुन सक्छ डाक्टर? कुनै यस्तै खालको औषधिहरू पनि छ त जसले रेमडेसिभिरले काम गर्ने अथवा रेमडेसिभिर भन्दा राम्रो उपचार गर्न सक्ने? होइन, अब यसलाई हामीले यसरी बुझ्नुपर्छ। रेमडेसिभिर हुन त अब रेमडेसिभिर भनेको एन्टिभाइरल ड्रग हो, जुन एउटा चाहिँ नि मुख्य शस्त्र हो हामी कोरोना भाइरससँग जुझ्नको लागि। त्यस्तै गरी भ्याक्सिन पनि एउटा मुख्य शस्त्र हो। तर अब रेमडेसिभिरले चाहिँ नि अब अहिले पछिल्लो समयमा WHO ले विज्ञप्ति निकाले अनुसार रेमडेसिभिर चाहिँ त्यति उपयुक्त नदेखेको अवस्था छ भनेदेखि भ्याक्सिन कहिले बन्ने हो हामीलाई थाहा छैन। तर अब यही कुरालाई मैले चाहिँ नि सुरुवाती अवस्थामै चाहिँ नि जब चाहिँ नि मैले चाहिँ नि आफ्नो यही विषयलाई चाहिँ गहन अध्ययन गर्दाखेरि हामीले साधारण चाहिँ नि एउटा अब मेरो विषय भनेको चाहिँ नि भाइरस र ब्याक्टेरियाले आफ्नो हाम्रो इम्युन सिस्टममा चाहिँ कस्तो उथलपुथल ल्याउँछ, त्यो उथलपुथललाई चाहिँ नि कसरी नियन्त्रण गर्न सकिन्छ त, र ताकि त्यो भाइरस लागेपछि चाहिँ नि हाम्रो इम्युन सिस्टम चाहिँ नि जागृत भएर जुन शरीरमा पर्ने असरलाई कम गर्न सकिन्छ भन्ने चाहिँ नि गहन अध्ययन गरेको थिएँ। त्यो अध्ययन गर्दा गर्दै मैले एउटा के सोचेको थिएँ, साधारण क्लोनिडिन भन्ने औषधिले पनि यो भाइरसको असरलाई एकदम कम गर्न सक्छ है भन्ने चाहिँ नि मैले चाहिँ नि सोच ल्याएर त्यो शोधपत्र चाहिँ मैले जर्नलमा पनि प्रकाशित गरिसकेँ र त्यो प्रकाशित भएको अब धेरैले पनि पढि पनि सके र मलाई धेरै पनि फिडब्याक आएको छ। र त्यही क्रममा चाहिँ नि अब मैले चाहिँ नि आफ्नो मान्छेहरूलाई चाहिँ नि त्यो औषधि खुवाएर होइन, यो खुवाएर पनि ठिक पनि भएको देखिए र चाहिँ नि अब यो मेरो हिसाबले चाहिँ नि यो औषधि नेपालमा पनि पाइन्छ र यो औषधि चाहिँ नि सस्तो छ र यो औषधि चाहिँ नि अब साधारण औषधि त पक्कै पनि होइन, जस अब ब्लड प्रेसर कन्ट्रोल गर्ने औषधि हो क्लोनिडाइन भन्ने।
र यो चाहिँ धेरै चकचक गर्ने बच्चाहरूलाई दिने औषधि हो। तसर्थ चाहिँ नि मैले चाहिँ नि मेरो नितान्त पर्सनल विचारमा चाहिँ नि त्यहाँका डाक्टरहरूले चाहिँ नि यो औषधि चाहिँ नि चलाएर हेर्नुपर्छ जस्तो लाग्छ। यदि बिरामी चाहिँ नि बिरामीको सिम्टम आइरहेछ र कम भएको छैन, 4-5 दिनदेखि चाहिँ नि हाइब्रिड फिभर, उच्च ज्वरो आइरहेछ, जिउ चाहिँ एकदम चाहिँ गलिरहेछ, खोकी आइरहेछ भनेदेखि चाहिँ नि 4-5 दिनसम्म चाहिँ नि माई चाहिँ नि औषधि चलाएको खण्डमा चाहिँ नि राम्रो चाहिँ नि रेस्पोन्स दिएको र रिकभरी भएको मैले धेरैमा पाएँ। र मेरो सुझाव चाहिँ नि यो औषधि चाहिँ नि सबै यहाँका चिकित्सकहरूले चाहिँ नि चलाउनु पर्छ जस्तो लाग्छ। हजुर, अब तपाईले भन्नुभएको यो अब क्लोनिडिन औषधि अब प्रभावकारी देखिएको छ भनेर भन्नुभयो। कतिजना बिरामी अथवा संक्रमितहरूले चाहिँ यो औषधि प्रयोग गरे, त्यसपछि उहाँहरूको प्रतिक्रिया कस्तो आयो, कस्तो छ उहाँहरूको अवस्था अहिलेसम्म? अब मैले चाहिँ नि के गरेँ भने म अमेरिकामा छु, म सिकागोमा छु हैन। अब मैले चाहिँ नि एउटा चाहिँ नि यो कोभिड-19 निशुल्क परामर्श केन्द्र भनेर फेसबुक खोलेँ। त्यो फेसबुकमा चाहिँ नि सबैलाई आबद्ध गर्न लगाएँ र चाहिँ नि अब त्यही फेसबुक मार्फत चाहिँ नि मैले अवेरनेस जगाउनेदेखि लिएर यदि बिरामीहरू कोही मेरो सम्पर्कमा आउँछ भनेदेखि उहाँहरूलाई उचित सल्लाह सुझाव दिने काम चाहिँ गरियो। र त्यसै बिचमा चाहिँ नि अब कोभिड पोजिटिभ भएर चाहिँ नि अलि मोडरेट सिम्टम, अब जसलाई चाहिँ नि 10-12 दिनदेखि ज्वरो कम भएको छैन, ज्वरो आइरहेछ, त्यसमाथि आलस्य लाग्ने, खोकी लाग्ने, जिउ चाहिँ नि गल्ने, श्वासमा आउने त्यस्तो भएको बिरामीहरू पनि त्यसमा आए, मसँग मेरो सम्पर्कमा आए र उहाँहरूलाई मैले चाहिँ नि राम्रैसित सल्लाह दिएँ र चाहिँ नि उहाँहरूको चाहिँ नि डिटेल चाहिँ नि बुझेर हैन। अब यो औषधिहरू चाहिँ नि मेरो प्रत्यक्ष निगरानीमा मैले खुवाएँ र अहिलेसम्म मैले भन्नु पर्दाखेरि चाहिँ नि 20 देखि 25 जना चाहिँ नि बिरामीहरूलाई मैले खुवाइसकेँ र उहाँहरूको एउटै मात्र भोइस के छ भनेदेखि, डाक्टर साहब यो कस्तो राम्रो औषधि हो, यसले त मलाई एकदम राम्रो बनाइदियो, एक डोजले नै मलाई फरक गरिदियो, हिजोसम्म मलाई कस्तो जिउ भारी थियो, कस्तो चाहिँ नि ज्वरो आइरहेको थियो, खोकी लागिरहेको थियो, तर आज एक डोजले नै मलाई चाहिँ नि एउटा चक्कीले नै मलाई चाहिँ एकदम सजिलो बनाइदियो भन्ने चाहिँ नि मैले धेरै मान्छेहरूबाट, अधिकांश सबै खाने मान्छेहरूबाट मुखबाट चाहिँ नि सुन्न पाएँ हैन। अब त्यसमध्ये चाहिँ नि अलि जटिल बिरामी कस्तो थियो भनेदेखि, एकजना बिरामी मेरो चाहिँ नि मेरो वाइफको चाहिँ नि चिन्ने बिरामी हुनुहुन्थ्यो उहाँ चाहिँ नि, र उहाँले चाहिँ नि मलाई सम्पर्क गर्दाखेरि चाहिँ नि घरैमा चाहिँ नि अब अक्सिजन लिएर बस्नु भएको थियो। जस्तै कि अब उहाँको चाहिँ नि अक्सिजनको लेभल मात्रा चाहिँ नि 85-86 सम्म पुग्थ्यो यदि अक्सिजन नलिएको खण्डमा, अनि यो श्वास प्रश्वासको चाहिँ नि रेट चाहिँ नि 40 सम्म पुगेको थियो। त्यो अवस्था भनेको हामीले चाहिँ आइसियुमा म्यानेज गर्नुपर्ने अवस्था हो हैन। अब उहाँलाई मैले भने आइसियुमा जानुहोस्, तपाईँ हस्पिटल जानुहोस् भन्दाखेरि उहाँले चाहिँ नि उहाँको मान्छेहरू सबैलाई कोरोना होल परिवारलाई लागेको थियो, कोही चाहिँ नि हस्पिटलमा पहिले एडमिट भइसकेको र चाहिँ नि अब त्यति चाहिँ नि सपोर्ट नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ नि खोज्दै हुनुहुन्थ्यो, बेड पाइरहेको थिएन। र त्यस्तो अवस्थामा पनि मैले चाहिँ नि क्लोनिडिन चाहिँ नि चलाएर उहाँलाई चाहिँ नि खुवाएर चाहिँ नि 100बाट रेस्पोन्स नआएर 200बाट नआएर 300बाट पनि नआएर 400 सम्म चाहिँ नि मैले पुर्याएपछि उहाँको रेस्पोन्स चाहिँ नि एकदम राम्ररी आउनुभयो र बिस्तारै चाहिँ नि अक्सिजनको मात्रा पनि शरीरमा बढ्दै गएर उहाँको श्वास प्रश्वास पनि बिस्तारै घट्दै चाहिँ नि अर्को 4-5 दिनमा चाहिँ नि उहाँ टोटली नर्मल हुनुभयो। भनेको मतलब अहिले स्वस्थ हुनुभयो। अब त्यो चाहिँ नि मसँग एक्सपिरियन्स छ, त्यो हिसाबले चाहिँ नि अब यो चाहिँ नि एकदम काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। म चाहिँ नि अब लगभग चाहिँ नि एज अ डक्टर र चाहिँ नि रिसर्चर मैले यो कुरा सोचेँ, मैले यो कुरालाई चाहिँ नि आफ्नै मान्छेहरूमा र अरू मान्छेहरूमा उहाँको प्रत्यक्ष स्वीकृति लिएर उहाँलाई सबै सम्झाएर चाहिँ नि चलाएँ र उहाँहरूलाई चाहिँ नि राम्रो देखेको हुनाले मेरो एउटा स्ट्रङ रिकमेन्डेसन चाहिँ नि हामी नेपाली डाक्टरहरूले पनि यो चलाउनु पर्छ जस्तो लाग्छ। हजुर, यसबारेमा तपाईले अब स्वास्थ्य अनुसन्धान परिषदको स्वीकृति यदि पाउनु भएको भए त धेरै बिरामीहरूले यसको उपचार पाउँथे, प्रभावकारी देखिन्थ्यो। अहिलेसम्म कोसँग समन्वय गर्ने प्रयास गर्नुभएको छ, के भइरहेको छ, कहाँ सम्पर्क गर्नुभयो यहाँले? अब यो हुन त अब मैले सबैतिर गरिरहेको छौँ, स्वास्थ्य मन्त्रालयदेखि लिएर चाहिँ नि स्वास्थ्य NHRC नेपाल हेल्थ रिसर्च काउन्सिल हैन,
त्यहाँका चाहिँ नि पदाधिकारीहरूसँग चाहिँ नि मैले प्रत्यक्ष रूपमा चाहिँ नि अनलाइन चाहिँ नि मिटिङ गरेर चाहिँ नि उहाँहरूलाई चाहिँ नि अवगत गराइसकेका छौँ। अब उहाँहरूको यो रिभ्यू प्रोसेसमै छ। अब कति दिन लाग्ने हो त्यो थाहा छैन। यदि लागेको खण्डमा चाहिँ नि उहाँहरूले चाहिँ नि एप्रुभल दिएको खण्डमा चाहिँ नि हामी सबै चाहिँ नि यो कोभिड सेन्टर भएको हस्पिटलमा चाहिँ नि डक्टरहरूलाई गुहार्नेछौँ। र अब यो विषयमा चाहिँ नि मैले भन्नुपर्दाखेरि मैले ढकढकाउन सक्ने ढोकाहरू चाहिँ सबै ढकढकाइरहेको छु यहाँबाट होइन। होपफुल्ली अब यो चाँडै नै एप्रुभल पाउँछ होला र चाँडै नै चाहिँ नि सबै डक्टरहरूले चाहिँ नि यसलाई चाहिँ नि गर्न सकिन्छ होला। अब त्यो युज गर्न सकिन्छ होला किनभने नेपालमा पाउने औषधि हो, यो नेपालमै बन्ने औषधि छ। यो 2 रुपियाँ पर्छ। मेरो हिसाबले सही टाइममा सही उपयोगमा चाहिँ नि सही तरिकाले उपयोग गरेको खण्डमा डक्टरको परामर्श अनुसार उपयोग गरेको खण्डमा घरमै बसेर चाहिँ नि बिरामीले चाहिँ नि सहज रूपमा चाहिँ नि उपचार पाइन्छ र 10 रुपियाँदेखि 20 रुपियाँ भित्रमा चाहिँ नि कोरोनाको उपचार हुन्छ। हामीले रेमडेसिभिर खोज्दा जानु पर्दैन, प्लाज्मा थेरापी गर्नु पर्दैन। तर टाइममै चाहिँ नि बिरामीलाई चाहिँ नि सम्पर्क गरेर टाइममै उपचार गर्नु पर्यो। ढिला हुनु भएन। ढिला भयो भने काम नगर्न सक्छ। त्यसको अर्कै चाहिँ नि पाटो हो जुन कुरो चाहिँ नि अझै पनि अब हामीले अरू रेमडेसिभिरदेखि लिएर स्टेरोइडदेखि लिएर प्लाज्मा थेरापी गर्नुपर्ने हुनसक्छ। तर अर्ली स्टेजमा हामीले चलाएको खण्डमा चाहिँ नि डेफिनेटली काम गर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो औषधि चाहिँ अब जस्तो धेरैलाई जिज्ञासा हुन सक्छ, नेपालीहरूको लागि मात्र लाभदायक छ कि विदेशमा बस्ने विदेशीहरूलाई पनि अब त्यहाँ यहाँले परीक्षण गर्नु भएको छ कि छैन, के छ यसमा? अब भन्नु पर्दाखेरि यो औषधि चाहिँ नि सहज रूपमा सरल रूपमा संसारभरि पाउने औषधि हो होइन। अब यो औषधि भनेको मुख्यतः ब्लड प्रेसर कन्ट्रोल गर्ने औषधि हो र अर्को चकचक गर्ने बच्चाहरूलाई चाहिँ नि दिने औषधि हो। त्यो बाहेक यो औषधिको उपयोग भनेको चाहिँ नि बेहोस गर्ने डाक्टर साहबहरूले चाहिँ नि आइसियुमा मजाले चलाउनुहुन्छ। यो औषधि उहाँको बारेमा उहाँहरूलाई धेरै ज्ञान छ होइन। र अब अपरेसन गर्नु अगाडि 1-2 दिन अगाडि पनि डाक्टर साहबहरूले चाहिँ नि बेहोस गर्ने डाक्टर साहबहरूले बिरामीहरूलाई दिन्छन् होइन। तर अब यो औषधिले काम गर्छ भनेर चाहिँ कोभिडलाई पनि काम गर्छ भनेर चाहिँ सोच्न चाहिँ कसैले सोचेको होइन। अब त्यो मैले नै चाहिँ नि अब म यही सम्बन्धित लागेको र यही सम्बन्धित गहन अध्ययन गरेकोले मैले यो औषधिले अगाडि चाहिँ नि सही रूपमा सही तरिकाले उपयोग गर्यो भने काम गर्छ है भनेर चाहिँ नि मैले सोचेको हुँ। आफैले रिसर्च गर्नुभएको यहाँले? हजुर। अब यो कुरा चाहिँ नि अब यो चाहिँ नि अब यस्तरी चाहिँ नि अमेरिकामा चाहिँ नि परीक्षण चाहिँ नि अवश्य भएको छैन। अब यहाँ भनेको परीक्षण भनेको यही लेटेस्ट भ्याक्सिनहरू, एन्टिबडीहरू होइन, अब एन्टिभाइरल ड्रगहरूको परीक्षण धेरै भएको छ। अब यसमा चाहिँ नि कसैको चाहिँ नि त्यति दिमाग नरहेको अथवा चाहिँ नि त्यति चाहिँ नि त्यति कसैले नपत्याएको हो कि जस्तो लाग्छ मलाई चाहिँ नि। डेफिनेटली अब मैले चाहिँ नि सोचेँ हाम्रो जस्तो गरिब देशको लागि यो चाहिँ नि एकदम उपयोगी हुन्छ भनेर सोचेँ र त्यहाँ मैले गरेँ। सायद अब नेपालले यो गरेर देखाउन सक्यो भनेदेखि विश्वको लागि एउटा नमुना हुन सक्छ र यो चाहिँ नि विश्वले नै एउटा चाहिँ नि विश्वास गर्ने चाहिँ नि कुरा हुन सक्छ। हजुर। डाक्टर साहब, यो कोरोना भाइरसको संक्रमणको लक्षणको कुरा गर्नुपर्दा अब धेरै संक्रमितहरूमा लक्षण देखिँदैन। पहिलेको तुलनामा अहिले लक्षण सहितका बिरामी त आउन थालेका छन्। तर विभिन्न अध्ययन अनुसार चाहिँ संक्रमित मध्ये झन्डै 40% मानिसमा अब कुनै न कुनै लक्षण चाहिँ कुनै पनि लक्षण देखिएको छैन। कोरोना संक्रमण भए तापनि अब कतिपयलाई ज्वरो पनि नआउने, खोकी पनि नलाग्ने, सास फेर्न पनि गाह्रो नहुने, अब त्यस्ता बिरामीहरू चाहिँ अब आफूलाई कोरोना भएको छैन भनेर ढुक्क हुने अवस्था पनि छैन। PCR टेस्ट गर्दाखेरि ती व्यक्तिहरूमा चाहिँ कोरोना पोजिटिभ देखिएको छ, तर उहाँहरूलाई कुनै पनि लक्षण देखिएको छैन भने के ढुक्क हुने अवस्था हो त त्यो? अब कोरोनाको लक्षण देखिएन भनेदेखि डेफिनेटली चाहिँ नि कोरोना PCR पोजिटिभ भए पनि लक्षण छैन भनेदेखि त खासै केही हुँदैन होला। हजुर। बिस्तारै चाहिँ नि कम भएरै जान्छ अथवा पछि लक्षण नआउने पनि हुनसक्छ अथवा आउने पनि हुनसक्छ। अब त्यो ढुक्कै त हुन अलिक गाह्रै हुन्छ। तर आफू अलिकति सचेत हुनु पर्यो, अलि अनुशासित हुनु पर्यो। आफूले चाहिँ नि अरूलाई चाहिँ नि सार्नलाई चाहिँ नि सार्न सक्छ भन्ने कुरा आफूले लिनु पर्यो र त्यही अनुसारले चाहिँ नि आफू आइसोलेसनमा बस्ने, आफू मास्क लाउने र चाहिँ नि धेरै भिडभाडहरूमा चाहिँ नि नजाने, त्यो चाहिँ नि गर्नु पर्यो एउटा कुरा होइन। र अब यस्तो हो, अब कोरोना चाहिँ नि कस्तो छ भनेदेखि
अहिले अब सुनेको अनुसार चाहिँ नि फेरि एकचोटि लागेर पछि फेरि लाग्ने सम्भावना चाहिँ नि देखिरहेको छ। हजुर, फेरि पनि त्यही हिसाबले ढुक्कै चाहिँ नि हुन चाहिँ नि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ नि। डाक्टर साहब, अब यो होम आइसोलेसनको कुरा गर्नुपर्दा अब हस्पिटलमा बेड खाली नहुँदाखेरि, अब भेन्टिलेटर खाली नहुँदाखेरि, अब आइसियु खाली छैन, त्यो कारणले गर्दाखेरि नि अब सामान्य सङ्क्रमितहरूलाई चाहिँ अब होम आइसोलेसनमै बस्नु भनेर सरकारले सुझाइरहेको अवस्था छ। यसमा चाहिँ होम आइसोलेसनमा कसरी बस्ने, होम आइसोलेसनको मापदण्ड के हुन्छ, अनि बिरामीले सङ्क्रमितले चाहिँ के कुराको चाहिँ सजगता अपनाउनु जरुरी छ, के गर्नुपर्छ होम आइसोलेसनमा बस्दाखेरि सङ्क्रमितले, यसबारे पनि जानकारी गराइदिनुहोस् न। अब होम आइसोलेसनमा बस्दाखेरि मेन कुरो त कस्तो हुन्छ नि, अब एक्लै कोठाभित्र चाहिँ नि बस्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि। अब अहिले मैले के देखिएको छ भनेदेखि कोरोना भाइरसले चाहिँ नि बिरामीहरूलाई झन् चाहिँ नि आतंकित बनाउने, एक्लोपन बनाउने र एङ्जाइटी डिसअर्डर भनेर भन्छ होइन, त्यस्तो चाहिँ नि धेरै देखिएको छ। किनभने अब एक्लै कोठाभित्र अब 14 दिन बस्दाखेरि डेफिनेटली गाह्रो हुन्छ। अब त्यो क्रममा चाहिँ नि म त के भन्छु भनेदेखि अब एक्लै कोठाभित्र बस्नु चाहिँ कदापि हुँदैन होइन। अब टोटल्ली आइसोलेट भने होमभित्र बस्ने हो, तर चाहिँ नि अब व्यायाम गर्नु पर्यो, छतमा जाँदा हुन्छ, आफ्नो पर्यसवारीमा हिँड्दा हुन्छ, ग्लोभ्स लाउनु पर्यो, मास्क लाउनु पर्यो होइन। र त्यो हिसाबले चाहिँ नि आफ्नो एक्सर्साइज गर्नु पर्यो, त्यो गर्दा हुन्छ। किनभने तपाईँले गर्दाखेरि अब भाइरस सार्ने पनि होइन मेरो हिसाब त यो लाग्छ। किनभने त्यो भाइरस अलरेडी चाहिँ नि हाम्रो चाहिँ नि हावामा चाहिँ नि हाम्रो समुदायमै छ होइन। यहाँ चाहिँ नि अब फैलिरहेको अवस्थामा चाहिँ नि एउटा व्यक्तिले मात्रै त्यो फाल्ने हुँदैन। अब त्यो फाल्न क्रम चाहिँ नि कम गर्ने चाहिँ नि मास्क लाएर हो, त्यो मास्क लाउनु पर्यो। र घरभित्रै चाहिँ नि अरू व्यक्तिहरूको चाहिँ नि अगाडि चाहिँ नि नआइदिनु पर्यो। र घरमै बस्दाखेरि पनि अब अलि व्यायाम गर्ने, झुन कुराहरू प्रशस्त खाने, केही चाहिँ नि प्रोडक्टिभ कामहरू गर्ने, ताकि एक्लैले घोरिएर चाहिँ नि त्यही बारे सोचेर चाहिँ नि नआत्तियोस् होइन। अब यी कुराहरू नै गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा अब त्यही अब टोटली आइसोलेट भएर चाहिँ बस्नु पर्ला जस्तो लाग्दैन। घरभित्र चाहिँ नि बस्दा हुन्छ, तर घरभित्र पनि कोठैभित्र थुनिएर चाहिँ नि निसासिएर चाहिँ नि बस्नु हुँदैन जस्तो लाग्छ। त्यसले झन् चाहिँ नि किनभनेदेखि अब कोरोना भाइरसको एउटा मेन गाह्रो हुने भनेको स्ट्रेस लेभल पनि हो। जति धेरै स्ट्रेस लेभल भयो त्यति धेरै कोरोनाको लक्षण पनि धेरै देखिन सक्छ होइन। अब त्यो हिसाबले आफू कम्फोर्टेबल हुनुपर्छ जस्तो लाग्छ। र त्यसरी नै अब आफ्नो डेली एक्टिभिटिजलाई ह्याम्पर नगर्ने गरेर घरभित्रै चाहिँ नि आइसोलेट भएर बस्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, अब कोरोना संक्रमणको दर अत्याधिक बढेको छ, मृत्यु हुनेको संख्या पनि बढिरहेको छ, उपत्यकामा झन् भयावह स्थिति देखा पर्न लागिसकेको अवस्थामा अब नेपालमा कोरोना नियन्त्रणको लागि र रोकथामको लागि के गर्नुपर्छ, कस्तो किसिमको पहलको आवश्यकता पर्छ, सरकारको तर्फबाट के गर्नुपर्छ, आम नागरिकले के गर्नुपर्छ डाक्टर साहब नियन्त्रण र रोकथामका लागि, यहाँको सुझाव के छ यसमा? अब मलाई अब यो बारेमा भन्नु पर्दाखेरि अब धेरै त मैले खासै चाहिँ नि अब म के भन्छु भन्दाखेरि रोकथाम गर्न चाहिँ नि सरकारलाई पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो गर्न नसकिने हो कि जस्तो पनि लाग्छ। किनभने यो समुदायमै भएकोले अब एउटाबाट अर्को अब यो फेरि एकदम सरुवा भाइरस हो होइन, त्यो सरिहाल्छ। र अब कि त कुनै मापदण्ड त अब मेरो हिसाबले छैन त्यो, अब किनभने यो सबैलाई लाग्नै पर्छ र लागेर चाहिँ नि कम भएर जाने हो। अब यदि गर्नै पर्यो भने बरु लागेर चाहिँ नि त्यसबाट चाहिँ नि मृत्यु दर कसरी घटाउने हो त्योतिर चाहिँ सरकारले चाहिँ नि बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब जस्तै चाहिँ नि क्यापासिटी बिल्डअप गर्नेदेखि लिएर हस्पिटलमा बेडहरू अभाइलेबल गर्नेदेखि लिएर चाहिँ नि समयमा चाहिँ नि बिरामीहरूलाई सचेत गर्ने। अब यो क्लोनिडाइन भन्ने औषधि पनि छ एउटा हिसाबले, घरमै बसेर चाहिँ बिरामीहरूले खान सक्छ होइन। त्यसले पनि तपाईँको मेरो पर्सनल विचारमा चाहिँ नि हस्पिटलमा एडमिसन हुनेदेखि लिएर हस्पिटलमा अक्सिजन चाहिनेदेखि लिएर आइसियुमा भर्ना हुने पनि यसले चाहिँ धेरै कम गर्छ लाग्छ। यदि चाहिँ नि छिटोभन्दा छिटो चाहिँ नि बिरामीले चाहिँ नि क्लोनिडाइन चाहिँ खाएको खण्डमा होइन, प्रत्यक्ष चाहिँ नि डक्टरको निगरानीमा क्लोनिडाइन खाएको खण्डमा त्यो चाहिँ नि कम हुन्छ जस्तो लाग्छ। अब त्यो कुराहरूलाई चाहिँ नि सरकारले चाहिँ नि बढी चाहिँ नि जोड दिनु पर्यो यी कुराहरूलाई होइन। एउटा त अवेरनेसै जगाउनु पर्यो। बिरामीहरू कस्ता छन् भनेदेखि यदि डराउँछन्, कोरोना भन्ने बित्तिकै डराउँछन्, आउनै चाहँदैनन्,
अब कति त बिरामीहरूलाई मैले चाहिँ सम्झाउनुपर्छ, तपाईँ कोभिड टेस्ट गर्न जानुहोस्, तपाईँमा 102 ज्वरो आइरहेछ, यदि कोभिड होइन भने अरू रोगहरू हुन्छ, टाइफाइड हुनसक्छ, डेङ्गु हुनसक्छ, निमोनिया हुनसक्छ। यो कुराहरू यदि तपाईँ कोभिड नेगेटिभ आयो भने त हामीले यो कुराहरू उपचार हुने रोगहरूबाट पनि तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ भनेर म तिनीहरूलाई बार बार सम्झाउँछु। एउटा मान्छेमा एकदम डर छ, कोभिड लागेपछि गाह्रो हुन्छ, कोभिड लागेपछि सरकारले चाहिँ उहाँहरूलाई आइसोलेसनमा लिएर जान्छ, धेरै गाह्रो गर्छ, के अरे आफ्नो वरिपरि छिमेकीहरूबाट चाहिँ एकदम चाहिँ घृणा चाहिँ ऊ हुन्छ भन्ने चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ अझ पनि व्याप्त छ विश्वास। यो विश्वासलाई हटाउनु पर्यो र बिरामीलाई चाहिँ म कोरोना पोजिटिभ हो भनेर चाहिँ भन्नको लागि वातावरण सहज बनाइदिनु पर्यो। त्यहाँ त्रासको वातावरण होइन कि सहज वातावरण बनाउनु पर्यो र त्यो वातावरण भएपछि यदि कोरोनाको पोजिटिभ बिरामीलाई चाहिँ समयमै उपचार गरेदेखि तपाईँको उपचार हुन सक्छ भनेर चाहिँ सरकारले विश्वस्त बनाउनु पर्यो होइन। त्यसपछि चाहिँ नै सबै बिरामीहरू आउँछन्, उहाँहरूले चाहिँ उपचार गर्नलाई चाहिँ सहज हुन्छ, उहाँहरूले चाहिँ आफूलाई चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ एउटा वातावरण बनेपछि उहाँ कोभिड चाहिँ टेस्ट गर्नलाई चाहिँ ऊ हुन्छ। अब टेस्टिङ पनि बनाउनु पर्यो त्यो हिसाबले। अब यिनै कुराहरूलाई चाहिँ बढी चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ, ताकि सर्न नदिने भन्दाखेरि पनि सरेर अब कसरी म्यानेजमेन्टतिर गर्ने भन्ने कुरामा चाहिँ सरकारको ध्यान आवश्यक पर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा एबिसी न्युज हेरेर बसिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर साहब? अन्त्यमा म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि अब मैले मेरो पर्सनल चाहिँ अनुभव चाहिँ सेयर गर्न चाहन्छु यहाँ। अब मैले चाहिँ अब यहाँ अमेरिका बसेर चाहिँ फेसबुक मार्फत चाहिँ बिरामीहरूलाई प्रत्यक्ष निगरानीमा चाहिँ क्लोनिडिन खाएर चाहिँ कम भएको छ। म पनि यहाँ सबै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु नि, कोभिड लागेर चाहिँ नाप्दिनुहोस् होइन, आफ्नो मनोबल उच्च बनाउनुहोस् र चाहिँ नि सुरुवाती अवस्थामै चाहिँ नि हामीले चाहिँ नि अब धेरै जस्तो कोरोना भाइरस त आफै कम भएर जान्छ होइन। अब 4-5 दिनसम्म चाहिँ नि तपाईँले साधारण प्यारासिटामोल र चाहिँ नि फ्लेक्जन अरू औषधिहरू चाहिँ नि साधारण चाहिँ नि खाएरै चाहिँ नि तपाईँ ठिक हुन सक्नुहुन्छ। यदि त्यो अवस्थामा पनि तपाईँ ठिक भएन भने डेफिनेटली कोभिड टेस्ट गराउन जानुपर्छ तपाईँ। यदि 4-5 दिनसम्म पनि तपाईँलाई ज्वरो आइरहेछ र चाहिँ सन्चो बिसन्चो भइरहेछ भने कोभिड टेस्ट गराउन जानुपर्छ। कोभिड टेस्ट गराउनलाई चाहिँ नातिनु होला, नडराउनु होला र चाहिँ नि कोभिड लागेको खण्डमा चाहिँ नि परामर्श लिनलाई पनि नचुक्नु होला होइन। तपाईँ मसँग सम्पर्कमा आउन सक्नुहुन्छ, मेरो फेसबुक पेज छ के अरे कोभिड निशुल्क परामर्श भन्ने, त्यो फेसबुकमा आबद्ध हुनुहोस्, मलाई मेसेज गर्नुहोस्, म तपाईँलाई हेल्प गर्छु। यदि मैले चाहिँ गर्न सक्नु भने तपाईँ आफ्नो डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गर्नुहोस्, उहाँहरूसँग सल्लाह गर्नुहोस् कि मैले यो क्लोनिडिन खानुहुन्छ कि हुँदैन, यदि के छ यसको असर, खानुहुन्छ भने मैले कसरी खानुपर्छ उहाँहरूसँग सल्लाह गर्नुहोस् र चाहिँ यसरी चाहिँ गरेको खण्डमा चाहिँ डेफिनेटली तपाईँ निको हुनुहुन्छ भन्ने मलाई लाग्छ। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। मलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले अमेरिकामा रहनुभएका सर्जन साइन्टिस्ट सञ्जीव कुमार हयोजीसँग कोरोना भाइरसको महामारी, न्यूनीकरण, रोकथाम र उपचारका बारे कुराकानी गर्यौं। आजको लागि कार्यक्रम आवर हेल्थको निर्धारित समय सकिएको छ। एबिसी न्युज हेर्दै रहनुहोला। नमस्कार।